भुइँमा टाउको टेकी धरतीले हिँडाउँछ। भुइँमा टाउको टेकी धरतीले हिँडाउँछ। झरना छङछङ गर्दैन चुड्किला पो सुनाउँछ। झरना छङछङ गर्दैन चुड्किला पो सुनाउँछ। कुच्छन् प्रलयका घोडा, कुच्छन् प्रलयका घोडा, विकास कि विनाश यो। कुच्छन् प्रलयका घोडा, विकास कि विनाश यो। ती सिंहहरू खान्छन् कि भोक लागेर घाँस यो। ती सिंहहरू खान्छन् कि भोक लागेर घाँस यो। काँधमा मृत्युको झोला पृथ्वी जत्रो छ बोकियो। काँधमा मृत्युको झोला पृथ्वी जत्रो छ बोकियो। हावाको पाउ काटेर माटोको सास रोकियो। हावाको पाउ काटेर माटोको सास रोकियो। इच्छा बल्ने अगेनामा पाक्दैछन् लालसाहरू। इच्छा बल्ने अगेनामा पाक्दैछन् लालसाहरू। छड्केका भात जस्तै हुन् छटपटीका नसाहरू। छड्केका भात जस्तै हुन् छटपटीका नसाहरू। बुद्धले धान रोपेथे बालामा भय निस्कियो। बुद्धले धान रोपेथे बालामा भय निस्कियो। कोइली गाउँदाखेरि झिँगाको लय निस्कियो। कोइली गाउँदाखेरि झिँगाको लय निस्कियो। गिद्धका शिष्यले कहिल्यै परेवा चिन्न सक्दछन्। गिद्धका शिष्यले कहिल्यै परेवा चिन्न सक्दछन्। मान्छे बेच्ने जमाना हो बाआमा किन्न सक्दछन्। मान्छे बेच्ने जमाना हो बाआमा किन्न सक्दछन्। यी प्रत्येक शताब्दीमा बच्छन् बेढङ्ग मादल। यी प्रत्येक शताब्दीमा बच्छन् बेढङ्ग मादल। पानीको राजधानीमा नदीले पिउँछ बोतल। पानीको राजधानीमा नदीले पिउँछ बोतल। माछा पुच्छ्रेहरू सारा घुटुक्क निल्दछन् विष। माछा पुच्छ्रेहरू सारा घुटुक्क निल्दछन् विष। संग्रहालयमा मात्रै भेटिन्छन् अब मानिस। संग्रहालयमा मात्रै भेटिन्छन् अब मानिस। प्रेमको कविता खासै लेख्दिनँ कि म जान्दिनँ पनि। अनि अलिक गाह्रो भयो। ल ठिकै छ, एउटा भुजङ्ग प्रयासकै सुनाउँछु है त। भुजङ्ग भनेको चाहिँ सर्प, प्रयास भनेको चाहिँ हिँडाइ भन्छ कि सर्पको जस्तो हिँडाइ। भुजङ्ग प्रयास त्यही छन्दमा म सुनाउँछु एउटा। प्रेमकै माहौल छ, त्यस्तै खालको अलिअलि सुनाउने होला है। माधा घडा झै तिमी पो भरी छौ। माधा घडा झै तिमी पो भरी छौ। माधा घडा झै
तिमी पो भरेछौ तिमी जुन भन्दा अझै सुन्दरी तिमी जुन भन्दा अझै सुन्दरी छौ तिमी मुस्कुरायौ भने फूल फुल्छ तिमी मुस्कुरायौ भने फूल फुल्छ तिमी मुस्कुरायौ भने फूल फुल्छ दिलै चञ्चलियो कता डुल्छ दिलै चञ्चलियो कता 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 डुल्छ डुल्छ तिमी कोपिला हौ टिपे पाप लाग्छ तिमी कोपिला हौ टिपे पाप लाग्छ तिमी कोपिला हौ टिपे पाप लाग्छ म छोमु कता खै छुँदा दाग लाग्छ म यो विश्वमा नै तिमी मात्र चिन्छु म यो विश्वमा नै तिमी मात्र चिन्छु म यो विश्वमा नै तिमी मात्र चिन्छु तिमीले लुटेमा सबै थोक दिन्छु तिमीले लुटेमा सबै थोक दिन्छु कुनै एउटा सासले पर्खिए झै कुनै एउटा सासले पर्खिए झै देखिको आसले पर्खिए के भन्छन् गणतन्त्रको विषयमा ती धर्मका ग्रन्थमा के भन्छन् गणतन्त्रको विषयमा ती धर्मका ग्रन्थमा देउताले मत लिन्न भन्छ र कहीँ ती फूलपातीहरू देउताले मत लिन्न भन्छ र कहीँ ती फूलपातीहरू हो जन्माउँछु देशमा अब भने लाखौं खलातीहरू हो जन्माउँछु देशमा अब भने लाखौं खलातीहरू अर्काको श्रमको चुसेर पसिना आवाज झन् सानको अर्काको श्रमको चुसेर पसिना आवाज झन् सानको गैरी खेत उमार्छ अन्न रसिलो के गोत्र हो धानको गैरी खेत उमार्छ अन्न रसिलो के गोत्र हो धानको पाउन्नन् जब बाँच्न फूल सबले के काम उद्यानको पाउन्नन् जब बाँच्न फूल सबले के काम उद्यानको लैजाऊ न सुनार हो अब तिमी मुन्द्रा चुडी कानको लैजाऊ न सुनार हो अब तिमी मुन्द्रा चुडी कानको तिम्रै पौरखको छिनो र घनले चम्किन्छ ढुङ्गा जहाँ तिम्रै पौरखको छिनो र घनले चम्किन्छ ढुङ्गा जहाँ ठानिन्छन् किन मूर्तिकार बिटुलो
देउता छ चोखो कहाँ खानिन्छन् किन मूर्तिका र बिटुलो देउता छ चोखो कहाँ टल्काए जब स्वर्णले गजुरमा कसका थिए हातती टल्काए जब स्वर्णले गजुरमा कसका थिए हातती मान्छे उत्तम जात हो प्रकृतिको हुन् एउटै सन्तति मान्छे उत्तम जात हो प्रकृतिको हुन् एउटै सन्तति हुन् एउटै सन्तति। धन्यवाद। मूर्छना गीतको देशमा बस्दछन् मूर्छना पालबाटै हो निस्किए सिर्जना पालबाटै हो निस्किए सिर्जना नाच्दछन् ओठ सङ्गीतमा छमछम नाच्दछन् ओठ सङ्गीतमा छमछम कम्मरै भाँच्दछन् आज सारे गम कम्मरै भाँच्दछन् आज सारे गम नादमै पौडिने गर्दछन् ती सुख नादमै पौडिने गर्दछन् ती सुख चुम्न पाऊँ सधैँ बाँसुरीको मुख गाउँदा गाउँदै बिर्सिए माधुनी गाउँदा गाउँदै बिर्सिए माधुनी बाँसुरी चोर्छ यो कोइलीले पनि बाँसुरी चोर्छ यो कोइलीले पनि राधिका झै फसे फुलबारीहरू राधिका झै फसे फुलबारीहरू कृष्ण लीला नहुन् बाँसघारीहरू कृष्ण लीला नहुन् बाँसघारीहरू फुक्न जान्यो भने प्रेमको बाँसुरी फुक्न जान्यो भने प्रेमको बाँसुरी काखमै आउँछिन् विश्वकी सुन्दरी काखमै आउँछिन् विश्वकी सुन्दरी रागमै झुल्दछन् दैत्यवा देवता रागमै झुल्दछन् दैत्यवा देवता बाँसको पुत्र हो बाँसुरी एउटा यो कतै हो हुरी यो कतै माहुरी यो कतै हो हुरी यो कतै माहुरी बज्न पाओ सधैँ मोक्षको बाँसुरी बज्न पाओ सधैँ मोक्षको बाँसुरी। धन्यवाद। मैले सुनाउने अर्को कविताको शीर्षक छ ताली नमार्नु। अब तालीको खुब भोक हुन्छ भन्छन् होइन कलाकारहरूलाई कलाकारभित्र हामी नै पर्छौँ पर्नु त अनि ताली नै आफै मागिरहेको हुन्छ कि कतिपय ठाउँमा जाँदाखेरि। अब त्यसैसँग सम्बन्धित कविता कविताको शीर्षक हो ताली नमार्नु। अब कविता यसरी सुरु हुन्छ। मानौ मञ्चहरू
उचालिरहने नाराहरू जोखिए मानव मञ्चहरू उचालिरहने नाराहरू जोखिए यी ताली जब उम्ले भकभकी को कता पोखिए यी ताली जब उम्लिए भकभकी को कता पोखिए बस्दैनन् किन मौन धारण गरी गोष्ठीहरू यी सब बस्दैनन् किन मौन धारण गरी गोष्ठीहरू यी सब तिम्रा हात कहाँ कहाँ बिकिसके ताली नमार्नु अब तिम्रा हात कहाँ कहाँ बिकिसके ताली नमार्नु अब ताली बेसुर उफ्रिए कति यहाँ भूकम्प जस्तै पर ताली बेसुर उफ्रिए कति यहाँ भूकम्प जस्तै पर ताली पाउन लेखिएन कविता पाइन्छ ताली तर ताली पाउन लेखिएन कविता पाइन्छ ताली तर यो ताली जति लाग्छ दृष्टि भ्रम हो सच्चा कला हो सब यो ताली जति लाग्छ दृष्टि भ्रम हो सच्चा कला हो सब सुन्नु मूर्ति बनेर आज कविता ताली नमार्नु अब सुन्नु मूर्ति बनेर आज कविता ताली नमार्नु अब गालीले बरु लाग्छ बेथितिहरू चिर्दैछ झै ताली चाहिँ भने धरातल भुली गिर्दैछ झै वा कै पछि दौडिएर दुनियाँ चाहन्छ के वास्तव वा कै पछि दौडिएर दुनियाँ चाहन्छ के वास्तव मेरो कानुनबाट पारित भयो ताली नमार्नु अब मेरो कानुनबाट पारित भयो ताली नमार्नु अब सारा हातहरू पूजा भइसके ताली कहाँ पाउने सारा हातहरू पूजा भइसके ताली कहाँ पाउने हातै काटिदिउँ भने पनि यहाँ आपत्ति झन आउने निस्के गडगड हातका लयहरू व्यर्थै भए ती सब निस्के गडगड हातका लयहरू व्यर्थै भए ती सब तिम्रा हातहरू दुवै गलिसके ताली नमार्नु अब तिम्रा हातहरू दुवै गलिसके ताली नमार्नु अब ती आश्वासन बाँडिए जब यहाँ खै के बुझ्यो लोकले ती आश्वासन बाँडिए जब यहाँ खै के बुझ्यो लोकले सरको भाषण घन्किए पछि सधैँ ताली पिट्यो चोकले डाङ्ग्रे झै जहिल्यै कराइरहने हल्लैहरू छन् जब डाङ्ग्रे झै जहिल्यै कराइरहने हल्लैहरू छन् जब हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब ताली नमार्नु अब धन्यवाद। शीर्षक छ यो जीवन विमर्श भन्ने कविताको शीर्षक हो। यो अनुष्टुप छन्दमा छ। म कविता सुरु गर्छु।
रुख झै जन्मियो मान्छे बाँच्छ हाँगा बिगासरी। रुख झै जन्मियो मान्छे बाँच्छ हाँगा बिगासरी। हल्लेको पात जस्तै हो मुटु भन्नु घरी घरी। रुख झै जन्मियो मान्छे बाँच्छ हाँगा बिगासरी। हल्लेको पात जस्तै हो मुटु भन्नु घरी घरी। भेदमा बन्चरो ताकी टुप्पा माथि चढाउँछन्। भेदमा बन्चरो ताकी टुप्पा माथि चढाउँछन्। सुक्दा सुक्दा ठुटो हुन्छ त्यसैलाई डराउँछन्। कहिले जालमा पर्छ माछा जस्तो छ जिन्दगी। नदी सुके पनि बाँच्ने कुवा भित्रै बगी बगी। गतिशील भई बाँच्दा पनि सुक्खा र जर्जर। गतिशील भई बाँच्दा पनि सुक्खा र जर्जर। फुल च्यातेर फ्याँके नि बास्ना आउँछ हर हर। फुल च्यातेर फ्याँके नि बास्ना आउँछ हर हर। यी कर्तव्यहरू घाँटी रेटी राख्छन् पला पला। यी कर्तव्यहरू घाँटी रेटी राख्छन् पला पला। जन्मिना साथ जन्मिन्छ गधा झै जोत्तिने कला। जन्मिना साथ जन्मिन्छ गधा झै जोत्तिने कला। जिम्मेवारी त हुन्नङ्ग्रा चिथोर्दैछन् घरी घरी। जिम्मेवारी त हुन्नङ्ग्रा चिथोर्दैछन् घरी घरी। आधा काटेर बाँचेको सल्लाको ढुकढुकी सरी। आधा काटेर बाँचेको सल्लाको ढुकढुकी सरी। प्रेमिका नाम सम्झेर मरेको चेतना उठ्यो। प्रेमिका नाम सम्झेर मरेको चेतना उठ्यो। परिवार भनी बस्दा हरियाली कतै छुट्यो। बुढो हड्डी बसेको छ टुक्रा टुक्रा गनी गनी। बुढो हड्डी बसेको छ टुक्रा टुक्रा गनी गनी। सिङ्गो जीवन यो बाँच्न पाइन्न कहिल्यै पनि। सिङ्गो जीवन यो बाँच्न पाइन्न कहिल्यै पनि। अब अर्को कविता सुनाउन सक्छ यो कविता। आजभन्दा 8 वर्ष अगाडि लेखेको थिएँ मैले यो कविता। म त्यही कविता सुनाउँछु। कविताको शीर्षक हो फर्केर आऊ। फर्केर आऊ घर। फर्केर आऊ घर। सुरु गरे। पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु। पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु। पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु। थाहा नै छ समुद्र पारीतिरको
त्यो देश कस्तो छ र यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। मान्छे आज विदेशको झिलिमिली देखी रमाए पनि आमाकै प्रिय हुन्छ काख जहिले लाखै कमाए पनि। जाँदैछौ पुतली समान नभमा उड्दै कहाँ हो पर आफ्नै देश सिगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। माझो खेत जताततैतिर भए के काम खोज्छौ भन नेपाली हुनुमा छ गौरव स्वयं के नाम खोज्छौ भन। ओ तिम्रै समले फुलाउनु पर्यो यो सिर्जना सुन्दर फुट्छन् मूल यही फुटाउन सके फर्केर आऊ घर। बस्दाखेरि यही गुराँस जसरी मुस्कान साँचिन्न र चाहे खान परोस्न गुन्द्रुक ढिँडो खाएर बाँचिन्न र। अर्को सुन्दर देश खै छ र कहाँ यो भूमि भन्दा पर रित्तो आँगनको तिमी मखमली फर्केर आऊ घर। खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि के फल्दैन हुँदैन के 10वटा नङ्ग्रा खियाएपछि। माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर। माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर। आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर। आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर। धन्यवाद। अन्तिम कविता सुनाएर म बिदा हुन्छु। मैले सुनाउने अन्तिम कविताको शीर्षक छ गाह्रो छ मान्छे हुन। हेर्दै सुनौँ है। कविताको शीर्षक छ गाह्रो छ मान्छे हुन। कविता सुरु गर्छु। जान्ने अर्जुन हो भनिकन सधैँ गीता पढाएपछि। जान्ने अर्जुन हो भनिकन सधैँ गीता पढाएपछि सुब्बा बन्द छ एकलव्य कसरी औला चढाएपछि। सुब्बा बन्द छ एकलव्य कसरी औला चढाएपछि। द्रोणाचार्य पढाउँदैछ महँगो पैसाली ट्युसन। द्रोणाचार्य पढाउँदैछ महँगो पैसाली ट्युसन। सक्छौ मास्टर बन्न डस्टरहरू गाह्रो छ मान्छे हुन। सक्छौ मास्टर बन्न
डस्टरहरू गाह्रो छ मान्छे हुन जन्मेदेखि सधैँ टुडाल जसरी पायो र कसले जुनी जन्मेदेखि सधैँ टुडाल जसरी पायो र कसले जुनी ती ठुला दरबार नै लुकिरहे छोटा लुगाको मुनि ती ठुला दरबार नै लुकिरहे छोटा लुगाको मुनि सत्य नछुट्टिने भइसक्यो हे खोपडी हो सुन सत्य नछुट्टिने भइसक्यो हे खोपडी हो सुन ठुलाहरू त्यस्ता खान होइन सत्य के असत्य अब सत्य नछुट्टिने भइसक्यो हे खोपडी हो सुन मान्छे भइकन जन्मिए पनि यहाँ गाह्रो छ मान्छे हुन मान्छे भइकन जन्मिए पनि यहाँ गाह्रो छ मान्छे हुन थोत्रा प्लास्टिकका अमूल्य रचना पर्छन् थलाका थला थोत्रा प्लास्टिकका अमूल्य रचना पर्छन् थलाका थला सिक्दैछन् कविबाट सज्जनहरू चोरेर लेख्ने कला सिक्दैछन् कविबाट सज्जनहरू चोरेर लेख्ने कला अड्कन्थे जब दाल भात डुकुमा ती देव कोटा सुना देवकोटाको भनाइ नै छ एउटा दाल भात डुकुको समस्या भन्ने एउटा अड्कन्थे जब दाल भात डुकुमा ती देव कोटा सुना यो भन्दा कवि बन्न रहेछ सजिलो गाह्रो छ मान्छे हुन यो भन्दा कवि बन्न रहेछ सजिलो गाह्रो छ मान्छे हुन धब्बाको गहना भिरिकन सधैँ चम्के असत्यहरू धब्बाको गहना भिरिकन सधैँ चम्के असत्यहरू थाके दानवै जलाइरहँदा ती दाग बत्तीहरू थाके दानवै जलाइरहँदा ती दाग बत्तीहरू धब्बाको गहना भिरिकन सधैँ चम्के असत्यहरू थाके दानवै जलाइरहँदा ती दाग बत्तीहरू गर्छन् कोसिस विश्व चर्चित कुनै आदर्शलाई छुन ठुलै गर्नु परेछ पढ्नु त होइन गर्छन् कोसिस विश्व चर्चित कुनै आदर्शलाई छुन गान्धी रावण राम जे बन तिमी गाह्रो छ मान्छे हुन गान्धी रावण राम जे बन तिमी गाह्रो छ मान्छे हुन सोझाको दिन रात वर्णन गरे टेढाहरूले किन सोझाको दिन रात वर्णन गरे टेढाहरूले किन हामी बौद्धिक वर्ग हौ भनिरहे भेडाहरूले किन हामी बौद्धिक वर्ग हौ भनिरहे भेडाहरूले किन तिम्रा वादहरू सबै मरिसके सिद्धान्त ठेली सुन तिम्रा वादहरू सबै मरिसके सिद्धान्त ठेली सुन भो पाण्डित्य नछाट पुस्तकहरू गाह्रो छ मान्छे हुन भो पाण्डित्य नछाट पुस्तकहरू गाह्रो छ मान्छे हुन आफू जन्मिनुको रहस्य कहिल्यै पत्तो नपाएपछि जन्मेकै थाहा पाएन आफू जन्मिनुको रहस्य कहिल्यै पत्तो नपाएपछि
केही तत्त्व खुले चिहान नजिकै रातै बिताएपछि सच्चा सच्चा चालक खै खुदा कि भगवान विज्ञान यसु कुन सच्चा चालक खै खुदा कि भगवान विज्ञान यसु कुन देउता बन्न उपाय छन् 100 थरी गाह्रो छ मान्छे हुन देउता बन्न उपाय छन् 100 थरी गाह्रो छ मान्छे हुन धन्यवाद। कुजात भन्ने कविताको शीर्षक छ। प्रदीपजीको प्राय हरेक गजलमा गजलका शेरहरू एउटा न एउटा गजलको शेर चाहिँ प्रेमिल हुन्छ। म चाहिँ प्रेमिल त्यति लेख्न जान्दिनँ, मेरा विषयहरू त्यस्तै हुन्छ। म सुनाउने कविताको शीर्षक छ कुजात। कविता यसरी सुरु हुन्छ। जन्मे मुन्धुम वेदबाट सृजना के गर्न ढाँटु अब जन्मे मुन्धुम वेदबाट सृजना के गर्न ढाँटु अब मेरो जात कुजात भन्छ दुनियाँ के नाक काटु अब मेरो जात कुजात भन्छ दुनियाँ के नाक काटु अब के सम्म भएन वर्ण थरले गाह्रो भयो सम्झनै के सम्म भएन वर्ण थरले गाह्रो भयो सम्झनै चुच्चो नाक त थेच्चिँदैन कहिल्यै काटेर टुप्पी जनै चुच्चो नाक त थेच्चिँदैन कहिल्यै चुच्चो नाक त थेच्चिँदैन कहिल्यै काटेर टुप्पी जनै चम्पा होस् अथवा बुकी मखमली को छैन आवेशमा चम्पा होस् अथवा बुकी मखमली को छैन आवेशमा नेपाली थरको म नागरिकता बाँड्दैछु यो देशमा नेपाली थरको म नागरिकता बाँड्दैछु यो देशमा पुँजीवाद पढाउने सहरको मस्तिष्क फोले भयो पुँजीवाद पढाउने सहरको मस्तिष्क पोले भयो विश्वामित्र लुगा सिलाउन भनी दोकान खोले भयो विश्वामित्र लुगा सिलाउन भनी दोकान खोले भयो पानीको पनि हुन्छ के थर कुनै सोचौं न केही बरु पानीको पनि हुन्छ के थर कुनै सोचौं न केही बरु के हो जात हिमालको भन छिटो हे सृष्टिकर्ताहरू के हो जात हिमालको भन छिटो हे सृष्टिकर्ताहरू ब्रह्मा विष्णु तथा महेश्वरहरू के जात तिम्रो भन ब्रह्मा विष्णु तथा महेश्वरहरू के जात तिम्रो भन के वृन्दावनमा चलाउनु पर्यो श्री कृष्णले आरन के वृन्दावनमा चलाउनु पर्यो श्री कृष्णले आरन सारा रूपहरू विभाजित भए ती वेदका मन्त्रमा वेदको मन्त्रमा आउँछ यो ब्राह्मणस्य मुखमासित बाहु राजन्य कृतः पुरुत दक्ष जद्वैश्य पदभाव शूद्रो अजायत हामीले जुन चार जात भन्छौँ उनीहरू कसरी जन्मे भन्ने कुरा वेदमा पनि आउँछ सारा जात रूपहरू विभाजित भए ती वेदका मन्त्रमा के भन्छन् गणतन्त्रको विषयमा ती धर्मका ग्रन्थमा के भन्छन् गणतन्त्रको विषयमा
ती धर्मका ग्रन्थमा देउताले मत लिन्न भन्छ र कहीँ ती फूलपातीहरू देउताले मत लिन्न भन्छ र कहीँ ती फूलपातीहरू हो जन्माउँछु देशमा अब भने लाखौं खलातीहरू हो जन्माउँछु देशमा अब भने लाखौं खलातीहरू अर्काको श्रमको चुसेर पसिना आवाज झन् सानको अर्काको श्रमको चुसेर पसिना आवाज झन् सानको गैरी खेत उमार छ अन्न रसिलो के गोत्र हो धानको गैरी खेत उमार छ अन्न रसिलो के गोत्र हो धानको पाउन्नन् जब बाँच्न फूल सबले के काम उद्यानको पाउन्नन् जब बाँच्न फूल सबले के काम उद्यानको लैजाऊ न सुनार हो अब तिमी मुन्द्रा चुडी कानको लैजाऊ न सुनार हो अब तिमी मुन्द्रा चुडी कानको तिम्रै पौरखको छिनो र घनले चम्किन्छ ढुङ्गा जहाँ तिम्रै पौरखको छिनो र घनले चम्किन्छ ढुङ्गा जहाँ ठानिन्छन् किन मूर्तिकार बिटुलो देउता छ चोखो कहाँ ठानिन्छन् किन मूर्तिकार बिटुलो देउता छ चोखो कहाँ टल्काए जब स्वर्णले गजुरमा कसका थिए हात ती टल्काए जब स्वर्णले गजुरमा कसका थिए हात ती मान्छे उत्तम जात हो प्रकृतिको हुन् एउटै सन्तति मान्छे उत्तम जात हो प्रकृतिको हुन् एउटै सन्तति हुन् एउटै सन्तति बाँसुरी शीर्षकको कविता छ यो कविता श्रवणीय छन्दमा छ बाँसुरी गीतको देशमा बस्दछन् मूर्छना गीतको देशमा बस्दछन् मूर्छना पालबाटै हो निस्किए सिर्जना पालबाटै हो निस्किए सिर्जना नाच्दछन् ओठ सङ्गीतमा छमछम नाच्दछन् ओठ सङ्गीतमा छमछम कम्मरै भाँच्दछन् आज सारे गम कम्मरै भाँच्दछन् आज सारे गम नादमै पौडिने गर्दछन् ती सुख नादमै पौडिने गर्दछन् ती सुख चुम्न पाऊ सधैँ बाँसुरीको मुख गाउँदा गाउँदै बिर्सिए माधुनी गाउँदा गाउँदै बिर्सिए माधुनी बाँसुरी चोर्छ यो कोइलीले पनि बाँसुरी चोर्छ यो कोइलीले पनि राधिका झै फसे फुलबारी हरान्यो भने प्रेमको बाँसुरी काखमै आउँछिन् विश्वकी सुन्दरी काखमै आउँछिन् विश्वकी सुन्दरी रागमै झुल्दछन् दैत्य वा देवता
रागमै झुल्दछन् दैत्य वा देवता बाँसको पुत्र हो बाँसुरी एउटा यो कतै हो हुरी यो कतै माहुरी यो कतै हो हुरी यो कतै माहुरी बज्न पाओ सधैँ मोक्षको बाँसुरी बज्न पाओ सधैँ मोक्षको बाँसुरी। धन्यवाद। कविताको शीर्षक हो ताली नमार्नु। अब कविता यसरी सुरु हुन्छ। मानव मञ्चहरू उचालिरहने नाराहरू जोखिए मानव मञ्चहरू उचालिरहने नाराहरू जोखिए यी ताली जब उम्लिए भकभकी को कता पोखिए यी ताली जब उम्लिए भकभकी को कता पोखिए बस्दैनन् किन मौन धारण गरी गोष्ठीहरू यी सब बस्दैनन् किन मौन धारण गरी गोष्ठीहरू यी सब तिम्रा हात कहाँ कहाँ बिकिसके ताली नमार्नु। अब तिम्रा हात कहाँ कहाँ बिकिसके ताली नमार्नु। अब ताली बेसुर उफ्रिए कति यहाँ भूकम्प जस्तै पर ताली बेसुर उफ्रिए कति यहाँ भूकम्प जस्तै पर ताली पाउन लेखिएन कविता पाइन्छ ताली तर ताली पाउन लेखिएन कविता पाइन्छ ताली तर यो ताली जति लाग्छ दृष्टि भ्रम हो सच्चा कला हो सब यो ताली जति लाग्छ दृष्टि भ्रम हो सच्चा कला हो सब सुन्नु मूर्ति बनेर आज कविता ताली नमार्नु। अब सुन्नु मूर्ति बनेर आज कविता ताली नमार्नु। अब गालीले बरु लाग्छ बेथितिहरू चिर्दैछ झै ताली चाहिँ भने धरातल भुली गिर्दैछ झै वावा कै पछि दौडिएर दुनिया चाहन्छ के वास्तव वावा कै पछि दौडिएर दुनिया चाहन्छ के वास्तव मेरो कानुनबाट पारित भयो ताली नमार्नु। अब मेरो कानुनबाट पारित भयो ताली नमार्नु। अब सारा हातहरू पूजा भइसके ताली कहाँ पाउने सारा हातहरू पूजा भइसके ताली कहाँ पाउने हातै काटिदिउँ भने पनि यहाँ आपत्ति झनाउने निस्के गडगड हातका लयहरू व्यर्थै भए ती सब निस्के गडगड हातका लयहरू व्यर्थै भए ती सब तिम्रा हातहरू दुवै गलिसके ताली नमार्नु। अब तिम्रा हातहरू दुवै गलिसके ताली नमार्नु। अब ती आश्वासन बाँडिए जब यहाँ खै के बुझ्यो लोकले ती आश्वासन बाँडिए जब यहाँ खै के बुझ्यो लोकले चर्को भाषण घन्किए पछि सधैँ ताली पिट्यो चोकले डाङ्ग्रे झैँ जहिल्यै कराइरहने
हल्लैहरू छन् जब डाङ्ग्रे झैँ जहिले कराइरहने हल्लैहरू छन् जब हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब हाँसेकै बरु ठिक हो मुसु मुसु ताली नमार्नु अब विमर्श भन्ने कविताको शीर्षक हो यो अनुष्टुप छन्दमा छ म कविता सुरु गर्छु रुख झैँ जन्मियो मान्छे बाँच्छ हाँगा बिगासरी रुख झैँ जन्मियो मान्छे बाँच्छ हाँगा बिगासरी हल्लेको पात जस्तै हो मुटु भन्नु घरी घरी रुख झैँ जन्मियो मान्छे बाँच्छ हाँगा बिगासरी हल्लेको पात जस्तै हो मुटु भन्नु घरी घरी फेदमा बन्चरो ताकी टुप्पा माथि चढाउँछन् फेदमा बन्चरो ताकी टुप्पा माथि चढाउँछन् सुक्दा सुक्दा ठुटो हुन्छ त्यसैलाई डढाउँछन् कहिले जालमा पर्छ माछा जस्तो छ जिन्दगी नदी सुके पनि बाँच्ने कुवा भित्रै बगी बगी गतिशील भई बाँच्दा पनि सुक्खा र जर्जर गतिशील भई बाँच्दा पनि सुक्खा र जर्जर फुल च्यातेर फ्याँके नि बास्ना आउँछ हर हर फुल च्यातेर फ्याँके नि बास्ना आउँछ हर हर यी कर्तव्यहरू घाँटी रेटी राख्छन् पला पला यी कर्तव्यहरू घाँटी रेटी राख्छन् पला पला जन्मिना साथ जन्मिन्छ गधा झैँ जोत्तिने कला जन्मिना साथ जन्मिन्छ गधा झैँ जोत्तिने कला जिम्मेवारी त हुन् नङ्ग्रा चिथोर्दैछन् घरी घरी जिम्मेवारी त हुन् नङ्ग्रा चिथोर्दैछन् घरी घरी आधा काटेर बाँचेको सल्लाहको ढुकढुकी सरी आधा काटेर बाँचेको सल्लाहको ढुकढुकी सरी प्रेमिका नाम सम्झेर मरेको चेतना उठ्यो प्रेमिका नाम सम्झेर मरेको चेतना उठ्यो परिवार भनी बस्दा हरियाली कतै छुट्यो बुढो हड्डी बसेको छ टुक्रा टुक्रा गनी गनी बुढो हड्डी बसेको छ टुक्रा टुक्रा गनी गनी सिङ्गो जीवन यो बाँच्न पाइन्न कहिल्यै पनि सिङ्गो जीवन यो बाँच्न पाइन्न कहिल्यै पनि धन्यवाद फर्केर आऊ घर सुरु गरे पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु
पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु। थाहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ र, यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। मान्छे आज विदेशको झिलिमिली देखि रमाए पनि, आमाकै प्रिय हुन्छ काख जहिले लाखै कमाए पनि। जाँदैछौ पुतली समान नभमा, उड्दै कहाँ हो पर, आफ्नै देश सिगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। बाँझो खेत जताततैतिर भए के काम खोज्छौ भन, नेपाली हुनुमा छ गौरव स्वयं के नाम खोज्छौ भन। ओ तिम्रै श्रमले फुलाउनु पर्यो यो सिर्जना सुन्दर, फुट्छन् मूल यही फुटाउन सके फर्केर आऊ घर। बस्दाखेरि यही गुराँस जसरी मुस्कान साचिन्न र, चाहे खान परोस् न गुन्द्रुक ढिँडो खाएर बाँचिन्न र। अर्को सुन्दर देश खै छ र कहाँ यो भूमि भन्दा पर, रित्तो आँगनको तिमी मखमली फर्केर आऊ घर। खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि, खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि, के फल्दैन हुँदैन के 10वटा नङ्ग्रा खियाएपछि। माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर, माटोको पनि चाहना छ नि यही उद्योग धन्दा गर। आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर। आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर। धन्यवाद। कविताको शीर्षक छ गाह्रो छ मान्छे हुन। कविता सुरु गर्छु। जान्ने अर्जुन हो भनिकन सधैँ गीता पढाएपछि, जान्ने अर्जुन हो भनिकन सधैँ गीता पढाएपछि, सुब्बा बन्द छ एकलव्य कसरी औला चढाएपछि, सुब्बा बन्द छ एकलव्य कसरी औला चढाएपछि, द्रोणाचार्य पढाउँदैछ महँगो पैसा लिई ट्युसन। द्रोणाचार्य पढाउँदैछ महँगो पैसा लिई ट्युसन।
सक्छौ मास्टर बन्न डस्टरहरू गाह्रो छ मान्छे हुन सक्छौ मास्टर बन्न डस्टरहरू गाह्रो छ मान्छे हुन जन्मेदेखि सधैँ टुडाल जसरी पायो र कसले जुनी जन्मेदेखि सधैँ टुडाल जसरी पायो र कसले जुनी ती ठुला दरबार नै लुकिरहे छोटा लुगाको मुनि ती ठुला दरबार नै लुकिरहे छोटा लुगाको मुनि सत्य नछुट्टिने भइसक्यो हे खोपडी हो सुन सत्य नछुट्टिने भइसक्यो हे खोपडी हो सुन ठुलाहरू त्यस्तो खान होइन सत्य के असत्य अब सत्य नछुट्टिने भइसक्यो हे खोपडी हो सुन मान्छे भइकन जन्मिए पनि यहाँ गाह्रो छ मान्छे हुन मान्छे भइकन जन्मिए पनि यहाँ गाह्रो छ मान्छे हुन थोत्रा प्लास्टिकका अमूल्य रचना पर्छन् थलाका थला थोत्रा प्लास्टिकका अमूल्य रचना पर्छन् थलाका थला सिक्दैछन् कविबाट सज्जनहरू चोरेर लेख्ने कला सिक्दैछन् कविबाट सज्जनहरू चोरेर लेख्ने कला अड्कन्थे जब दाल भात डुकुमा ती देव कोटा सुना देवकोटाको भनाइ नै छ एउटा दाल भात डुकुको समस्या भन्ने एउटा अड्कन्थे जब दाल भात डुकुमा ती देव कोटा सुना यो भन्दा कवि बन्न रहेछ सजिलो गाह्रो छ मान्छे हुन यो भन्दा कवि बन्न रहेछ सजिलो गाह्रो छ मान्छे हुन धब्बाको गहना भिरिकन सधैँ चम्के असत्यहरू धब्बाको गहना भिरिकन सधैँ चम्के असत्यहरू थाके दानवै जलाइरहँदा ती दाग बत्तीहरू थाके दानवै जलाइरहँदा ती दाग बत्तीहरू धब्बाको गहना भिरिकन सधैँ चम्के असत्यहरू थाके दानवै जलाइरहँदा ती दाग बत्तीहरू गर्छन् कोसिस विश्व चर्चित कुनै आदर्शलाई छुन ठुलै बन्नु पर्यो पर्नु त होइन गर्छन् कोसिस विश्व चर्चित कुनै आदर्शलाई छुन गावड राम जे बन तिमी गाह्रो छ मान्छे हुन गान्धी रावण राम जे बन तिमी गाह्रो छ मान्छे हुन सोझाको दिन रात वर्णन गरे टेढाहरूले किन सोझाको दिन रात वर्णन गरे टेढाहरूले किन हामी बौद्धिक वर्ग हौ भनिरहे भेडाहरूले किन हामी बौद्धिक वर्ग हौ भनिरहे भेडाहरूले किन तिम्रा वादहरू सबै मरिसके सिद्धान्त ठेली सुन तिम्रा वादहरू सबै मरिसके सिद्धान्त ठेली सुन भो पाण्डित्य नछाट पुस्तकहरू गाह्रो छ मान्छे हुन भो पाण्डित्य नछाट पुस्तकहरू गाह्रो छ मान्छे हुन आफू जन्मिनुको रहस्य कहिल्यै पत्तो नपाए
पाएपछि जन्मेकै थाहा पाएन आफू जन्मिनुको रहस्य कहिल्यै पत्तो नपाएपछि केही तत्त्व खुले चिहान नजिकै रातै बिताएपछि सच्चा सच्चा चालक खै खुदा कि भगवान विज्ञान यसु कुन सच्चा चालक खै खुदा कि भगवान विज्ञान यसु कुन देउता बन्न उपाय छन् 100 थरी गाह्रो छ मान्छे हुन देउता बन्न उपाय छन् 100 थरी गाह्रो छ मान्छे हुन गाह्रो छ मान्छे हुन माथा घडा झै तिमी पो भरि छौ माथा घडा झै तिमी पो भरि छौ माथा घडा झै तिमी पो भरि छौ तिमी जुन भन्दा अझै सुन्दरी तिमी जुन भन्दा अझै सुन्दरी छौ तिमी मुस्कुरायौ भने फूल फुल्छ तिमी मुस्कुरायौ भने फूल फुल्छ तिमी मुस्कुरायौ भने फूल फुल्छ दिलै चञ्चलियो कता डुल्छ दिलै चञ्चलियो कता हो कता कता डुल्छ डुल्छ तिमी कोपिला हौ टिपे पाप लाग्छ तिमी कोपिला हौ टिपे पाप लाग्छ तिमी कोपिला हौ टिपे पाप लाग्छ म छो कता खै छुरा दाग लाग्छ म यो विश्वमा नै तिमी मात्र चिन्छु म यो विश्वमा नै तिमी मात्र चिन्छु म यो विश्वमा नै तिमी मात्र चिन्छु तिमीले लुटेमा सबै थोक दिन्छु तिमीले लुटेमा सबै थोक दिन्छु कुनै एउटा सासले पर्खिए झै कुनै एउटा सासले पर्खिए झै युगौँदेखिको आशले पर्खिए झै कतै घाउ लागे कतै घाउ लागे सँगै दुख नपाऊ कतै घाउ लागे सँगै दुख नपाऊ कतै घाउ लागे
सधैँ दुख नपाऊ म तिम्रो दिलैमा सधैँ लुक नपाऊ म तिम्रो दिलैमा सधैँ लुक नपाऊ तिमी भित्र भित्रै लजायौ कि जस्ती तिमी भित्र भित्रै लजायौ कि जस्ती तिमी भित्र भित्रै लजायौ कि जस्ती झरी नै नबर्सी रुझायौ कि जस्ती झरी नै नबर्सी रुझायौ कि जस्ती मखैको हूँ के गर्छु बिर्सेछु सारा मखैको हूँ के गर्छु बिर्सेछु सारा सधैँ पाइ राखौँ म तिम्रो सहारा सधैँ पाइ राखौँ म तिम्रो सहारा। प्रदीपजीको अगाडि गजल सुनाउन अलिक गाह्रो हुन्छ, तैपनि सुनाए साथी नै हो, फरक पर्दैन। एउटा गजल सुनाउँछु, एउटै नै होला ल, मैले लेखेको छैन गजल, समस्या त्यही छ। ल सुरु गरे। बढ्यो खै भाउ मायाको घटाए पो मजा हुन्छ बढ्यो खै भाउ मायाको घटाए पो मजा हुन्छ कसैको याद आई छटपटाए पो मजा हुन्छ कसैको याद आई छटपटाए पो मजा हुन्छ नलैजा दैव हे तैले छुटाई नङ्गमा सुयो छुटाई नङ्गमा सुयो नलैजा दैव हे तैले छुटाई नङ्गमा सुयो मलाई प्रेयसी सँगै खटाए पो मजा मलाई प्रेयसी सँगै खटाए पो मजा हुन्छ अरूको चेहरा हेरी अरूको चेहरा हेरी तिमी खै लट्ठ पर्दैछौ अरूको चेहरा हेरी तिमी खै लट्ठ पर्दैछौ मलाई मात्र छातीमा अटाए पो मजा हुन्छ
मलाई मात्र छातीमा हटाए पो मजा हुन्छ जवानीमा छतर केको जवानीमा छतर केको हमेशा बैसको पानी जवानीमा छतर केको हमेशा बैसको पानी त्यही बेला असिनाले ठटाए पो मजा हुन्छ कसैको याद आई छटपटाए पो मजा हुन्छ तिमी कस्ती भएकी छौ तिमी कस्ती भएकी छौ तिमी कस्ती भएकी छौ मलाई हेर्न इच्छा छ तिमी कस्ती भएकी छौ मलाई हेर्न इच्छा छ सुटुक्कै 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 एउटा तस्बिर पठाए पो मजा हुन्छ कसैको याद आई छटपटाए पो मजा हुन्छ मजा हुन्छ मजा भयो कि भएन है भयो ल धन्यवाद नमस्कार आजका आकर्षक व्यक्तित्वद्वय गजलकार प्रदीप रोदन र छन्द कवि सुदेश सत्यालज्यू सम्पूर्ण महानुभावहरू मैले आज बातचित सर्जकहरूका बारेमा केही भन्नुपर्छ जस्तो नै मलाई लागेको छैन यहाँले रचना सुनिसक्नु भएको छ त्यसकारण म एकदमै छोटो बोल्छु प्रदीप रोदनजीले 1 दर्जनभन्दा बढी गजलहरू हामीलाई सुनाउनु भयो उहाँको र मेरो प्रत्यक्ष भेट आज मात्रै भएको हो र पनि उहाँका रचनाहरू मैले युट्युबमा धेरै पटक सुनेको छु उहाँलाई खोजेर उहाँका गजलहरू सुन्ने एकजना प्रशंसक पनि हो मलाई उहाँका गजलहरू अत्यन्त सुन्दर लाग्छन् अहिले नेपाली साहित्यमा मलाई लाग्छ गजल लेख्नेहरूको सङ्ख्या धेरै छ तर गजलको जुन एउटा मूल्य हो जुन एउटा मान्यता हो त्यसलाई पक्रेर सुन्दर गजल लेख्न सक्ने मान्छेहरू फेरि मलाई लाग्छ कि दुईटा हातको औँलामा अटाउन सकिन्छ जस्तो लाग्छ गजल लेख्नु र साँच्चीकै गजल लेख्नु दुईटा पृथक कुराहरू हुन् र मैले प्रदीपजीलाई चाहिँ दुईटा हातका औँलाभित्र अट्ने समर्थ गजलकारका रूपमा हेर्ने गरेको छु यो कुरो उहाँका गजल आज सुनेपछि फेरि प्रमाणित भएको छ तपाईँ सबैका अगाडि म गजलकार प्रिय भाइ प्रदीप रोदनको उत्तरोत्तर प्रगतिको कामना गर्दछु यो गजलमा भनिने कुरालाई चाहिँ एउटा के अन्दाजे बयाँ भन्छ के अरे त्यो एकदमै सुन्दर छ उहाँको गजल भनेको यस्तो रचना हो त्यहाँ गजलका तपाईँको 4वटा शेरमा 4वटा छुट्टा छुट्टै विषयवस्तु फरक फरक ढङ्गले आउन सक्छन् एउटै विषयमा पनि गजल लेख्न सकिन्छ यद्यपि म गजलको त्यस्तो अभिनेता होइन तर पनि म हिन्दी गजलहरू उर्दूका गजलहरू धेरै सुन्छु त्यो दुईटा लाइन सुन्दाखेरि एउटा सिङ्गो महाकाव्य पढेको आनन्द हुन्छ र उहाँका गजलका धेरै शेरहरूले त्यो अनुभूति मलाई गराइराखे म उहाँलाई हार्दिक बधाई दिन्छु त्यसैगरी आजका अर्का स्रष्टा कवि सुदेश सत्याल सुदेश भाइलाई म उहाँले लेख्न सुरु गरेदेखि नै चिन्छु चितवनका धेरै कार्यक्रमहरूमा हेटौँडाका धेरै कार्यक्रमहरूमा उहाँलाई मैले सुनेको छु त्यसकारणले उहाँ एक हिसाबले मेरै आँखा अगाडि हुर्किएका
प्रिय कवि हुनुहुन्छ र पछिल्लो समय छन्दबद्ध कविता लेखनमा उहाँको निकै राम्रो दखल बढेको छ र उहाँमा एउटा रहेको महत्त्वपूर्ण कुरो भनेको समकालीन चेतना हो। यो छन्द लेख्ने मान्छेहरूलाई पनि मैले दुई किसिमले हेर्ने गरेका छु। कतिपय कविहरू चाहिँ छन्द लेख्छन्, छन्द कविता हो भन्ने म मान्दिनँ। म चाहिँ गद्यमा कविता लेख्छु, त्यसो त मैले पनि छन्द लेखेका छु। छन्द पढाएरै यहाँसम्म आएको हुँ, मैले पनि 20-25 वर्ष भइसक्यो। छन्द चाहिँ लेख्न सकिन्छ, तर छन्दमा कविता लेख्नु चाहिँ अलिकति जटिल कुरा हो फेरि। र सुदेश भाइ छन्द मात्रै नलेखेर छन्दमा सुन्दर कविता पनि लेख्ने कवि हुन् भन्ने म मान्छु। र पछिल्लो समय उनका कविताहरू अझ परिष्कृत, अझ परिमार्जित हुँदै आइरहेका छन्। म प्रिय कवि सुदेश सत्याल भाइको पनि हार्दिक उज्जवल भविष्यको हार्दिक कामना गर्दछु। यति कुरा यहाँको माग राखेँ, म बिदा हुन्छु। धन्यवाद। हार्दिक धन्यवाद छ निमेशहरूलाई तथा सर्जकहरूका व्यक्तित्व कृतित्वका बारे संक्षिप्तमा मन्तव्य राखिदिनु हुनका लागि आजको कार्यक्रमका प्रमुख अतिथि आर चौनागाईज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। विद्वान मित्र निमेश निखिलजीले साङ्गोपाङ्गो बोल्नु भएको छ र म पनि धेरै नबोल्नु जस्तो लागेको छ। प्रेमिल गजलहरू र समसामयिक कविताहरू धेरै सुन्ने हामीले उहाँहरूबाट सुन्न पाए हुन्छ जस्तो लागिरहेको छ। मलाई पनि यस्तो भइरहेको छ। अहिले दुवैजना स्रष्टाहरूलाई म हार्दिक बधाई दिन चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। उहाँका नामहरू मैले सुनेको थिएँ धेरै पटक र यसरी प्रत्यक्ष रूपमा मैले भेट्न पाएको थिइनँ। हामी धेरैले भेट्न पाएका थिएनौँ होला र आज भेट्न पाइयो। र उहाँको जुन प्रतिभा छ, शब्द चयन छ, वाचन कला छ, यसबाट हामी सबै मुक्त भएका छौँ। र झरनाले उहाँका शक्तिशाली सर्जकहरूलाई ढुँडामा बोलाएर र हामी सबैको सामान्य उहाँलाई यसरी प्रस्तुत गर्ने अवसर दिनुभयो। आयोजक साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। आकर्षणका केन्द्रबिन्दु सर्जक भाइलाई म फेरि पनि धेरै बधाई र धन्यवाद भन्न चाहन्छु र आफ्नो भनाइहरू के टुङ्ग्याउँदै बिदा हुन चाहन्छु। धन्यवाद। यहाँ सबैलाई उहाँको सम्मानमा ताली बजाई लामिछाने यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद। कवि सुदेश सत्याल र गजलकार प्रदीप बोदलज्यू, त्यसै गरी हाम्रो निम्तोलाई स्वीकार गरेर आउनुभएका विशेष गरी झरना साहित्यिक परिवार मकवानपुरका संस्थापकज्यूहरू, सल्लाहकारज्यूहरू, पुरस्कार संस्थापकज्यूहरू, विशिष्ट आजीवन सदस्यज्यूहरू, त्यसपछि मकवानपुर जिल्लामा रहेका लगभग 15वटा साहित्यिक संस्थाका अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू तथा हाम्रो यो कार्यक्रम हेटौँडामा हुँदैछ भन्ने थाहा पाएर रौतहटदेखि र निजगढदेखि नै विशेष गरी सुदेश चितवनदेखि पनि आउनु भएको छ। सुदेशजी र प्रदीपजीलाई फलो गर्दै आउनुभएका साथीहरू सबैलाई र मकवानपुरमा रहेर निरन्तर रूपमा मकवानपुरी साहित्यलाई मजल गर्ने सम्पूर्ण तपाईँ मनहरूलाई झरना साहित्यिक परिवार मकवानपुरको तर्फबाट र आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यहाँलाई जानकारी नै छ, झरना साहित्यिक परिवार मकवानपुर विविध खालका कार्यक्रम गर्न चाहन्छ, फरक फरक स्वादका कार्यक्रमहरू गर्न चाहन्छ र हेटौँडा जस्तो सुगम ठाउँमा मात्रै होइन, आग्रा, नामटार, ठिङ्गन, मन्थली जस्तो दुर्गम ठाउँमा पुगेर पनि साहित्यको पुनर्जागरण गर्न चाहन्छ र कलिला प्रेरणाहरूलाई साहित्य सृजना, लेखन तथा पठनतर्फ चाहिँ अग्रसर गराउन चाहन्छ। लगभग 40वटा श्रृङ्खला
40 वटा विद्यालय र कलेजमा पुगेर हामीले नवसर्जकहरूलाई साहित्य लेख्नुपर्छ र साहित्य पनि अग्रगामी साहित्य लेख्नुपर्छ भनेर प्रशिक्षित गराएका छौँ। मलाई विश्वास छ मेरो यो दोस्रो कार्यकालको अन्तिम कार्यक्रम हो। मङ्सिर यो अन्तिम शनिबार आज हामी मनाइरहेका छौँ। अब हाम्रो पुसको चौथो शनिबार झरनाको अधिवेशन हुँदैछ। मलाई विश्वास छ 2 कार्यकाल अध्यक्ष भएर काम गर्दै गर्दा मलाई सबै साथीहरूले सहयोग गर्नुभएको छ। विशेष गरी सल्लाहकारज्यूहरू, पुरस्कार संस्थापकज्यूहरू, यहाँहरू सबैले सहयोग गर्नुभएको छ र झरना आज यहाँसम्म पुगेको छ। वास्तवमा यहाँहरूको माया, साथ, सहयोग, आशीर्वाद सबै पाएर नै झरना यहाँ पुगेको छ। त्यसकारण म झरनाका संस्थापकज्यूहरू फेरि पनि पटक पटक नाम लिएर पनि कम हुन्छ। रमेश मोहन अधिकारीज्यू, जनार्दन खनालज्यू, परशुराम गौतमज्यू, त्यसै गरी उद्धव सापकोटाज्यू, उहाँहरूलाई म कोटी कोटी प्रणाम गर्न चाहन्छु मञ्चबाट। मलाई यहाँलाई सायद कतिपय व्यक्तित्वहरूलाई आजको कार्यक्रममा खल्लो पनि लाग्यो होला। हामी विभिन्न संस्थाबाट अध्यक्षज्यूहरूलाई हामीले निम्तो गरेका थियौँ, निमन्त्रणा पत्र नै दिएका थियौँ, तर यहाँ नाम उद्घोष गरिएन भन्ने दुखेसो रह्यो होला। यदि त्यस्तो दुखेसो रहेको भए हामी क्षमायाचना गर्छौँ। हामीले कार्यक्रममा विशेष गरी अलिकति नयाँ प्रयोग पनि गर्नुपर्छ यस्तो विशेष खालका कार्यक्रमहरूमा भनेर आसन ग्रहणलाई एकमुष्ट रूपमा गरायौँ। प्रमुख अतिथि, विशिष्ट अतिथिहरूलाई, विशेष अतिथिहरूलाई सम्बोधन गरिसकेपछि यहाँ सबैलाई हामीले सम्झेका छौँ। त्यसकारणले मेरो नाम उल्लेख भएन भन्ने कुरामा चित्त नदुखाइदिनु होला। हामी आगामी दिनमा फेरि यहाँहरूलाई सम्झनेछौँ। यहाँहरू हाम्रो मन मुटुमा हुनुहुन्छ। त्यसकारणले यसका लागि पनि म यदि कमजोरी भएको भए क्षमायाचना गर्छु। र विशेष गरी अब धेरै बोल्नु छैन। प्रमुख अतिथिको रूपमा आफ्नो व्यस्त समयको बावजुद पनि आज आरआर चौलागाई सर आइदिनु भयो। मकवानपुरका अग्रज कवि हुनुहुन्छ र यहाँलाई एउटा सिम्बोलिक रूपमा पनि यो मञ्चबाट उद्घोष गर्न चाहन्छौँ। झरना साहित्यिक परिवार मकवानपुर, यो सर्जक सञ्जाल मकवानपुर गठन हुनुपर्छ भन्ने विभिन्न संस्थाहरूमध्येको एउटा हो र आजको यहाँले संयोजन देख्नु भएको छ। निमेश निखिल सर विशिष्ट अतिथि हुनुहुन्छ, आरआर चौलागाई सर प्रमुख अतिथि हुनुहुन्छ र हाम्रा कता कता फाटेका मनहरू, कुडिएका मनहरूलाई जोड्ने प्रयास पनि हामी गरिरहेका छौँ। त्यसकारण मकवानपुर सिङ्गो एक हुनुपर्छ अनि मात्रै यो देशले मकवानपुर के हो भनेर चिन्न सक्छ। त्यसको लागि पनि आज हामी एउटै मञ्चमा छौँ। त्यसकारण आगामी दिनमा पनि आरआर सर, साम्बो सर जस्ता व्यक्तित्वहरू मकवानपुर साहित्यिक कार्यक्रमहरूबाट ओझेल नपर्नुहोस् र हामीलाई माया नमार्नुहोस् भन्ने हामी आग्रह गर्न चाहन्छौँ र त्यसकै एउटा प्रयोग पनि हामीले गरेका छौँ। त्यसकारणले म आरआर सरलाई विशेष धन्यवाद दिन चाहन्छु र विशिष्ट अतिथि जो यहाँ रहनु भएन, कार्यक्रम अवधिभर रहनु भएन, तर बाहिरबाट फोन गरेर दीपक भाइ म तिमीहरू सँगै छु है, म अलिकति विशेष कारणले बाहिर जानु पर्यो भनेर पुराण सरले भन्नुभएको छ। विशेष गरी आज हामीले कार्यक्रमको व्यवस्थापनको क्रममा लगभग आधा खर्च उहाँले बिहोर्नु भएको छ। उहाँलाई हामी यो हलबाटै नमन गर्न चाहन्छौँ र देवराज सर मार्फत, हुन त म आफै पनि यही कलेजमा पढाउँछु, तथापि देवराज सर मार्फत त्यो म्यासेज जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। उहाँलाई पनि भेटेर म धन्यवाद दिने नै छु भोलि। त्यसै गरी सर्जक सञ्जाल मकवानपुरका निमेश निखिलज्यू जो संयोजक हुनुहुन्छ, यहाँको उपस्थिति र विशेष गरी 2 जना नायकहरू जो हुनुहुन्छ, यहाँको उपस्थितिले पक्कै पनि म चाहिँ व्यक्तिगत रूपमा हामीले नै आयोजना गरेको भएर होइन कि म कुनै संस्थाले पनि आयोजना यो कार्यक्रम गर्थ्यो भने मन्त्रमुग्ध भएर कार्यक्रम म सुनिरहेको छु। मलाई चाहिँ बडो आनन्द लाग्यो। यहाँहरूलाई कस्तो लाग्यो थाहा छैन, पक्कै पनि यसको जस अघि नै भन्नुभएको थियो झरना साहित्यिक परिवार मकवानपुर एउटा माध्यम मात्रै हो। कवि सुदेश सत्याल र प्रदीप रोदन जसलाई धेरैभन्दा धेरै युट्युबमा सब्सक्राइब गरेर हेर्ने गरिन्छ, फलो गर्ने गरिन्छ, ती सर्जकहरूलाई मकवानपुरमा ल्याएर पहिलो पटक यसरी चिनाउने मौका पायौँ। यो हाम्रो सौभाग्य रह्यो। विशेष गरी कवि द्वय, गजलकार द्वयलाई म विशेष धन्यवाद झरनाको तर्फबाट दिन चाहन्छु र हामीलाई मैले सम्झिनुपर्ने केही नामहरू छन्। यो कार्यक्रम यत्तिकै सम्भव भएको छैन। यहाँलाई मैले पटक पटक सुनाउने गरेको छु। झरनासँग बैंक खातामा 0 ब्यालेन्स छ, हामीसँग जोस मात्रै छ। यो कुरा यहाँलाई सुनाउँछु किनकि हामी बजारमा मात्रै छैन, सबै ठाउँमा छौँ, तर हामी 0 ब्यालेन्समा चल्छौँ। कसरी संस्था चल्छ साहित्यकारहरूलाई थाहा छ। त्यसकारणले हामीलाई सहयोग गर्ने हातहरू छन्। हेटौँडा स्कुल अफ म्यानेजमेन्ट मुख्य प्रायोजकको रूपमा रह्यो। त्यसै गरी हेटौँडा लिङ्केज टेक्निकल एकाडेमीले हामीलाई सौजन्य गरेको छ, सहयोग गरेको छ। सगरमाथा एकाडेमी, यो सबै इन्स्टिट्युटहरू हुन्। हेटौँडा चाहले हामीलाई सहयोग गरेको छ। मैले सायद यहाँ देखेको छैन। हेटौँडा लिङ्केज टेक्निकल एकाडेमीबाट गिरिजा अधिकारीजी आउनुभएको छ भने कृपया
उठेर हात हल्लाइदिनु होला, यहाँलाई विशेष धन्यवाद दिन चाहे। त्यसै गरी सगरमाथा एकाडेमीबाट दिपेन्द्र श्रेष्ठ सर वा सुमारी उमागे सर हुनुहुन्छ भने कृपया मैले यहाँलाई पनि सम्झेँ। त्यसै गरी आइटेक युनिट प्लसबाट गौतम केसी सर आउनुभएको छ भने कृपया यहाँलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको थोरै थोरै सहयोगले यो कार्यक्रम सफल हुन पुगेको छ। र विशेष गरी काठमाडौँदेखि दीपक सर तपाईँले यस्तो कार्यक्रम गर्दै हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि म एउटा यस्तो खालको काम गरौँ भन्ने कुरा अग्रेनजीकै प्रस्ताव गरेर विशेष गरी यसमा चाहिँ सूत्रधारको भूमिका खेल्ने मेरा मित्र बाल्यकालदेखिका मित्र सुभाष खनालजीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो पेन्टिङको सोच सुभाषजीबाट अग्रेनजीसम्म पुग्यो र हामीले आज एउटा नौलो खालको हामीले उहाँहरूलाई उपहार दिन सक्यौँ। मलाई लाग्छ यो राम्रै भयो जस्तो लाग्छ। त्यसै गरी एनएस टेलिभिजन सधैँको सबै साहित्यिक संस्थाको सहयात्री छँदैछ र उपस्थित सम्पूर्ण फेरि पनि साहित्यिक संस्थाका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू यहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु। र फेरि पनि सबै ठाउँबाट पाल्नु हुने र हामीलाई 2.5 घण्टा समय यो महत्त्वपूर्ण शनिबारको दिन खर्चेर आइदिनु हुने र यहाँ हामीले अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, मकवानपुरी साहित्यका धरोहरहरू हुनुहुन्छ, यहाँहरूको नाम आज उल्लेख गर्न हामीले सकेनौँ। त्यति हुँदाहुँदै पनि झर्नाको कार्यक्रमलाई स्वाद दिएर हेरिदिनु भयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम एनएस टेलिभिजन नामक युट्युब च्यानलबाट समेत यहाँहरूले सब्सक्राइब गरेर हेर्न सक्नुहुन्छ, लाइक कमेन्ट र सेयर गर्न सक्नुहुनेछ भन्दै फेरि पनि सबैलाई धन्यवाद दिँदै अन्तमा हामी खाजाको प्याकेट लिएर हामी तल जानेछौँ र तल स्टेजमा हामी ग्रुप फोटो खिच्नेछौँ। यसको लागि यहाँहरू सबैलाई आग्रह गर्दै यो कार्यक्रम सकिएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार। आदरणीय सम्पूर्ण महानुभावहरूलाई नमस्ते। यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।